Hello everyone, Namaste. My name is Siru and welcome to my channel Cooking with Sev. And don't forget to subscribe my channel and hit the bell icon and like my videos. Namaste. स्वागत छ यहाँहरुलाई कुकिङ विथ सिरी च्यानलमा। आज म बनाउन जाँदै छु ब्रेड and potato, capsicum and onion toast. आशा छ यहाँहरुलाई मन पर्नेछ र नबिर्सिनु होला मेरो भिडियो सब्स्क्राइब गर्नको लागि र भिडियोमा बेल आइकन अवश्य दबाइदिनु होला अनि भिडियो लाइक गरिदिनु होला। अब हामी बनाउनको लागि जाँदै छौं। सर्वप्रथम त let's see the ingredients. यसको लागि bread and potato, आलु दुईवटा, onion सानो एउटा, chili तपाईलाई स्पाइसी मन पर्छ भने, and bell pepper यो चाहिँ तपाईले हरियो वा रातो पहेँलो जुन पनि युज गर्न सक्नुहुनेछ। अनि यो गार्निशिङको लागि सेव बटर अनि ड्राई मसाला cumin powder, chili powder, salt, turmeric, oil। यतिमा हामीले अब खाना बनाउन लागि सुरु गर्नेछौं। सर्वप्रथम त ग्यास अन गरौँ। त्यसपछि हामीले थोरै तेल आधा टीस्पून राख्नेछौँ। तपाईलाई देखाउँदैछु थोरै 8 टेबलस्पुन। ग्यास लोमा राख्नु होला। प्यान तात्दै गर्छ र अब हामी प्याज काट्ने छौं। तपाईलाई एउटा राख्नु मलाई एउटा नभए आधा पनि राख्न सक्नुहुनेछ। त्यसको साथै अब चिली मलाई थोरै स्पाइसी मन पर्ने हुनाले एउटा चिली राख्न जाँदैछु। त्यसपछि थोरै बेल पेपर सानो सानो पारेर काट्ने। यसरी तयार पारेको छु, देख्नुहुनेछ। बेल पेपर, अनियन र चिली राखिसकेको छ। अब चाहिँ हामीले सबै इन्ग्रेडियन्ट्स प्याज पनि राख्ने, क्याप्सिकम, अब यसमा थोरै सल्ट स्वाद अनुसार, थोरै धनिया जिरा पाउडर, आधा टेबलस्पुन चिली पाउडर खुर्सानीको धुलो तपाईलाई जति इच्छा छ
स्पाइसी खानुहुन्छ भने थोरै बढी राख्नुहोस्। त्यसपछि यो टर्मरिक पाउडर राख्नेछौँ। यसलाई चलाउँदै यो थोरै बन्दै गर्छ। यसरी राखेको छु। अब हामी आलुलाई म्यास गर्नेछौँ। एउटा प्लेटमा राखेर तपाईँहरूसँग यस्तो म्यासर छ भने अहिले म्यास गर्न सक्नुहुन्छ, होइन भने हातैले होला। यसरी म्यास गर्छ। अब म्यास गरेको आलु पनि यसमा राख्नु होला। राखिसकेपछि चिली पनि राख्न सक्नुहुनेछ। यदि तपाईँलाई चिली राख्नु मन छ भने राख्न सक्नुहुन्छ, होइन भने चिली हटाउन सक्नुहुन्छ। यसरी थोरै स्लो हिटमा 2 देखि 3 मिनट यसरी देखाउँछु। यसरी तयार भएको छ। थोरै 2-3 मिनट फ्राई गर्ने। यो तयार हुँदै गर्छ। अर्को एउटा प्लेटमा ब्रेड, यसमा थोरै बटर लगाउनेछु। मैले यो लाइट बटर लिएको छु। थोरै यसरी ब्रेडमा लगाउन सक्नुहुन्छ। दुईटैमा लगाइसके पछाडि सकिन्छ। लगभग रेडी भइसकेको छ। धेरै धेरै यसलाई फुट्न पर्दैन। 3 मिनट 4 मिनट फुटेपछि यो रेडी हुन्छ। अब यसरी यसलाई दुईटै ब्रेडको स्लाइस माथि राख्नेछौँ। यसरी आधा आधा दुईटैमा यसरी राख्नेछौँ। अब यसलाई यसले फैलाउने ताकि ब्रेडको सबै भागमा स्टफिङ परोस्। यसरी
ल्याउने। अब यतिको फैलाइसकेपछि तपाईँलाई देखाउनेछु। हेर्नुहोस् यसरी फिजालेर राखिदिएको छु। त्यस पछाडि अर्को एउटा प्यानले यो प्यानमा थोरै बटर राख्छु। आधा चम्चा जति, टीस्पुन यसरी प्यानमा फिजाउने। यसरी राखेको छु प्यानमा। बटरलाई थोरै फिजाउने। यसरी पातिसके पछाडि र बटर थोरै पक्लिएपछि ब्रेडलाई यसमा राख्न सक्नुहुनेछ। यसरी राख्नेछु। यो तलको ब्रेडको भाग चाहिँ थोरै गोल्डन ब्राउन र क्रिस्पी होस् तबसम्म हामीले यसलाई प्यानमा बसाल्नेछौँ। ग्यास मिडियम हिटमै राख्नु होला, हैन भने फेरि ब्रेड चाहिँ ढल्नेछ। यो साह्रै सिम्पल र थोरै समयमा बन्छ। हजुरहरू काममा थोरै समय भएको बेलामा कसरी के खानेकुरा बनाउने, धेरै समय लाग्ने खानेकुरा बनाउनलाई टाइम लागेर आफ्नो काममा ढिला हुने विभिन्न समस्याहरू आइपर्छ। त्यसै कारण छोटो समयमा मिठो र पेट पनि भरिने यसरी ब्रेड बनाएर खान सक्नुहुनेछ। र लन्चको लागि बच्चाहरूको लागि पनि यो राम्रो हुनेछ। लन्चको लागि पठाउन सक्नुहुनेछ। हेर्दैछु, तपाईँलाई देखाउँछु। यसरी रेडी हुँदैछ। पछाडि मैले चेक गरौँ। गोल्डन ब्राउन देखिएको छ, लगभग रेडी हुन लाग्यो। रेडी। लगभग रेडी भइसकेको छ। बेला बेलामा यसरी चेक गर्दै गर्नुपर्ने हुनेछ। र यो रेडी भएछ। निकालेर प्लेटमा सर्भ गर्न सक्नुहुनेछ। र मैले यो चाहिँ गार्निसको लागि यसरी ब्रेडमाथि राख्नेछु। यो पनि अप्सनल छ, तपाईहरुलाई राख्नको इच्छा छ भने यो राख्दाखेरि राम्रो, किनकि खाँदाखेरि थोरै क्रन्ची, मुखमा मिठो पनि हुन्छ।
र थोरै स्वादमा पनि फरक पर्छ। थोरै खट्टा अमिलो खानु मन छ भने यसमा थोरै तपाईँ लेमन जुस राख्न सक्नुहुनेछ। यसरी यसरी देख्नुभयो। र यो साह्रै स्वादिलो छिटो बन्ने टोस्ट ब्रेड, खानामा पनि मिठो, सबै कुरा राम्रो, धेरै इन्ग्रिडियन्ट्सहरू यसमा चाहिँदैन। आशा छ तपाईँले पनि यो बनाउनको लागि ट्राई गर्नुहुनेछ र स्वाद तपाईँलाई पनि अवश्य मन पर्नेछ। र हेर्दा मलाई पनि खाउँ खाउँ लागिसकेको छ। र तपाईँले आफ्नो समय दिनुभयो र मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनको लागि नबिर्सिनु, साथै मेरो भिडियो लाइक पनि गर्नुहोला। If you enjoyed watching my video, please subscribe my channel and please press the bell icon and like my video. Thank you for watching. See you next time. Bye bye.